Voice of Glory, Voice of Glory. Welcome to PCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. सदाझै Voice of Glory Season 2 लाई हेर्न भनी बस्नुहुने दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ. Let's welcome our top 7 contestants now. साथै हामी हाम्रो जजेसहरूलाई पनि स्वागत गर्न चाहन्छौँ. 2 दशकभन्दा बढी समयदेखि सयौं गीतमा सङ्गीत भरिसक्नुभएका साथै केही नेपाली इसाई चलचित्रसम्म पासवर्ड वा सङ्गीत दिइसक्नुभएका जन र मनका गीतकार तथा सङ्गीतकार पास्टर राजु रामदान. लाखौं श्रोताहरूका मन अनि चिन्तनमा सदैव बसिरहने सुमधुर स्वरकी ध्वनि, आफ्नो कोकिला कण्ठी स्वरद्वारा गीतलाई जीवन्त प्रदान गर्ने बहुचर्चित गायिका लिडिया राई. नेपाली भाषी भएर पनि अङ्ग्रेजी गीतका एल्बमबाट अन्तर्राष्ट्रिय अवार्ड हासिल गरी गौरवशाली इतिहास रच्न सफल हामी सबैका गौरव सङ्गीतका साधक, परमेश्वरका प्रथाक सच्चा आराधक पास्टर जेम्स बस्नेत. तपाईँ र मेरो माझमा यस्तो व्यक्ति हुनुहुन्छ, वेल नोन म्युजिक कम्पोजर, lyricist and singer, all the way from Kalimpong, India, Reverend Matthias Suba. Audition देखि टप 7 सम्म, टप 7 बाट टप 5 फाइनलिस्ट पाउन गइराखेका छौँ. जजेसहरू, हजुरलाई कस्तो फिल भइराखेको छ? सोध्न चाहे जज लिडिया राईबाट. हुन्छ, सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह. आज धेरै खुसी लागिरहेको छ अनि परमेश्वरलाई महिमा भएको र दुःख पनि लागिरहेको छ किनभने धेरैजना कन्टेस्टेन्टहरू जानुभयो है. अनि तर पनि केही छैन, जजना तपाईँहरू सेलेक्ट हुनुभएको छ अनि तपाईँले राम्रो गर्नुहोस्. अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू जज लिडिया राईज्यूलाई. म सोध्न चाहे जज पास्टर राजु रामदान. एक प्रकारले एक्साइटेड छु कि एक्साइटेड यो मानेमा कि हामी हाम्रो भोइस अफ ग्लोरीको हामी फाइनलिस्टहरू प्राप्त गर्दैछौँ. अब हामी भोइस अफ ग्लोरीको फाइनल जसको जुन आवाज हामीले खोजिरहेको छौँ त्यसको नजिकमा हामी पुग्दैछौँ. त्यस कारणले म एक्साइटेड छु. अर्को पक्षबाट चाहिँ म अलिकति नर्भस पनि भइरहेको छु कि वर विल बी द रिजल्ट, किनभने यति राम्रो सिङ्गर्सहरू, यति राम्रो सिङ्गर्सहरू यहाँनिर हुनुहुन्छ र उहाँहरू सबैजना एक प्रकारले त विनरै हो. तर कार्यक्रमको फर्मेट अनुसार हामीले एकजना मात्रै विनर हुनेछ. त्यसको गर्दाखेरि त्यति राम्रो सिङ्गरहरू घुम्दै गर्दाखेरि एक प्रकारको बेमजा चाहिँ मनमा लागिरहेको छ. अनि अस्तिको पालि त्यस्तै भइरहेको थियो, तर अहिले आज यसपालि झन् अझै धेरै टप 7बाट टप 5मा आउँदै गर्दाखेरि एक्सिलेन्ट सिङ्गर्सहरू छुट्नु पर्दाखेरिको बेमजा मनमा छ. अनि तपाईँ यो सिजनको एउटा सहभागी हुनुहुन्छ र तपाईँ यो सिजनबाट बाहिरिँदै गर्दाखेरि तपाईँको कलाको यात्रा सकिएको होइन, यो सिजनको यात्रा मात्रै सकिएको हो. र म अनुरोध गर्न चाहन्छु, स्टिल किप सिङ्गिङ. परमेश्वरको महिमाको लागि गाउँदै जानुहोस् र तपाईँको गायनबाट परमेश्वरको महिमा पक्कै पनि हुनेछ. यो फर्मेटबाट बाहिर भयो त केबाट परमेश्वरको सेवकाई र परमेश्वरको लागि दिएको दान प्रदानहरू तपाईँ कराउनुहुन्न. तपाईँ निरन्तर रूपमा गाउँदै गर्नुहोस् भन्ने म अहिले सुरुमै पनि उत्साह दिन चाहन्छु. थ्याङ्क यू. हुन्छ, धन्यवाद हजुरलाई. म सोध्न चाहन्छु जज पास्टर जेम्स बस्नेत, हजुरलाई कस्तो महसुस भइराखेको छ? सबैलाई जय मसीह. हाम्रो दुईजना जजेसले भन्नुभएको छ है, वी आर रियली एक्साइटेड होइन. हामी यही दिनको लागि हामीले वी हेभ बिन प्रिपेयरिङ आवर आज अनि टप 7 आई होप हाम्रो टप 7 रेडी हुनुहुन्छ पर्फर्मेन्स विथ यर पर्फर्मेन्स होइन. अनि आज दुईजना निक्लिनुहुन्छ सोबाट, तर हाम्रो पास्टर राजुले भने जस्तै दिस इज नट द एन्ड होइन. यु हेभ टु किप अन सिङ्गिङ फर द किङडम अफ गड. अनि आजको रिजल्टहरूबाट, आजको सोबाट हाम्रो परमेश्वरलाई महिमा भएको होस्. दिस इज द मेन थिङ होइन हाम्रो भोइस अफ ग्लोरीको सोको लागि. अनि मलाई भन्नु केही छैन. आइ एम जस्ट एक्साइटेड एट द सेम टाइम. हाम्रो राजुज्यूले भन्नुभएको नर्भस, तर वी आर सो ग्रेटफुल हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएको लागि. बिसिएनईलाई, हाम्रो भोइस अफ ग्लोरी अनि सम्पूर्ण टिमलाई अनि हाम्रो कन्टेस्टेन्टहरूलाई अल द बेस्ट भन्न चाहन्छु. हाम्रो माझमा
गेस्ट रेभरेन्ड मथियस सुब्बाजी हुनुहुन्छ। टप 7 कन्टेस्टेन्ट्सलाई हजुर के भन्न चाहनुहुन्छ रेभरेन्डज्यू? समय दिनुभएको लागि एकदमै धन्यवाद छ भोइस अफ ग्लोरी सम्पूर्ण टिमलाई र यो मेरो लागि एउटा ठुलो प्रिभिलेज हो तपाईँहरूसँग यसरी साङ्गीतिक एउटा सङ्गति गर्न पाउँदाखेरि र वन्स अगेन अघिबाटै म कङ्ग्रेचुलेसन दिन चाहन्छु। जतिजना अघिबाटै जाइसक्नु भएको छ र आज जतिजना 7जना तपाईँहरू कन्टेस्टेन्टहरू हुनुहुन्छ, वास्तवमा भनौँ भने तपाईँहरूले जितिसक्नु भएको छ। तपाईँहरूले प्रभुको हृदय जितिसक्नु भएको छ अनि तपाईँले धेरै श्रोताहरूको हृदय जितिसक्नु भएको छ। म तपाईँलाई यही भन्न चाहन्छु, यो एउटा कम्पिटिसन चाहिँ तपाईँहरूलाई न माथि पुर्याउने कुरा हो न तल पुर्याउने कुरा हो। यो चाहिँ तपाईँले अझै तिखार्ने कुरा हो, सार्पनिङ गर्ने कुरा हो। अनि मत्ती 25 अध्याय अनुसार चाहिँ तपाईँ आफ्नो तोडामा तपाईँले पाएको ट्यालेन्ट जो छ, द प्याराबल अफ ट्यालेन्ट, त्यसमा तपाईँ विश्वासयोग्य र इमान्दारी र परिश्रम गर्ने कुरा हो। आफ्नो आफ्नो हिसाब आफै दिनुपर्छ। 5ले 10 बनायो, 2ले 4 बनायो, 1ले लुकाइराख्यो। र यो भोइस अफ ग्लोरी चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ तपाईँलाई तपाईँको ट्यालेन्ट के हो भन्ने कुरालाई चिन्ने मौका यो प्लेटफर्मले दिएको छ। तर परिश्रम र इमान्दार हुने कुरा चाहिँ तपाईँको, त्यसमा चाहिँ परमेश्वरले हजुरहरूलाई आशिष दिनुहुन्छ। त्यस कारण तपाईँ टप 5 मा बस्नुहोस् नबस्नुहोस्, बट यु निड टु बी फेथफुल इन योर ट्यालेन्ट God has given you. You need to be sincere, you need to be very hard working. अनि प्रभुको वचनले भने जस्तो चाहे खावा पिवा जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। यस कारण म तपाईँलाई इन्करेज गर्न चाहन्छु, वेदर यु स्टे इन द 5 रो भनौँ न अब है अथवा तपाईँ आज निस्केर जानुहोस्, इट डजन्ट म्याटर एक्चुअली। वाट डज म्याटर इज तपाईँ कति सिन्सियर हुनुहुन्छ तपाईँको ट्यालेन्टमा। त्यही कुरामा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। सो वन्स अगेन मे गड ब्लेस यु अल। बी कुल है, प्रार्थना गर्नुहोस्, गाउनुहोस् प्रभुको महिमाको निम्ति। कम्पिटिसन होइन, म वर्सिप गरिरहेको छु भनेर सोच्नुहोस्। And the Holy Spirit will lead you, guide you to sing best for the Lord. Thank you. हुन्छ, धन्यवाद रेभरेन्ड मथियस सुब्बाज्यूलाई। Welcome back to BCNE Presents Voice of Glory Season 2 powered by CarePoint Plus LLC New Hampshire. हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ Burlington Asian Market, Shubhas South Massachusetts, CarePoint Plus Home Care Service New Hampshire, South Asian Mart Food New Hampshire, Gurung Restaurants and Bar LLC Vermont, New Sagarmatha Jewelry, Ohio, New York Life Insurance, Radha Thapa, Kansas Community Home Healthcare LLC, Mercy Home Healthcare, Ohio, Namaste Adult Daycare, Massachusetts, Ronak Jewelry and Gift House, Vermont, Asian American Supermarket, Massachusetts, Pradeep Karki, Keller William Realtor, New Hampshire. यो हप्ता हामी टप 5 फाइनलिस्टलाई पाउन गइराखेका छौँ। पछिल्लो हप्ताको जजेसको स्कोर अनि दर्शकको भोटले निर्धारण गर्दछ टप 5 फाइनलिस्टलाई। सो जजेसहरू, के तपाईँले तयार हुनुहुन्छ आजको दमदार प्रस्तुति हेर्नको लागि? And contestants, are you guys ready to rock the stage tonight? Let's begin the show. गायन कलामा छ उनको आफ्नैपन, आवाजले छुन्छ हरेकको मन, प्रभाव पर्दैछ झन झन। म बोलाउन चाहे भाइ पवन। रापिलो परमेश्वर अल्फा अनि ओमेगा तपाईँ रापिलो परमेश्वर
होस् तपाईलाई महिमा होस् तपाईलाई प्रशंसा होस् हालेलुया हालेलुया मनीको भएको छु येशूको वचनले आत्मामा भरेको छु प्रभुको अभिषेकले म नयाँ भएको छु येशूको छुवाइले आत्मामा भरेको छु प्रभुको सामर्थ्यले अनुग्रहमा म बाँचेको छु अनुग्रहमा म हाँसेको छु अनुग्रहमा म बाँचेको छु अनुग्रहमा म हाँसेको छु हा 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 म विजय भएको छु धुमाको रगतले छुटकारा पाएको छु येशूको शक्तिले म अघि लम्केको छु आत्माको जोशले म दौडिरहेको छु मुकुटको आशाले अनुग्रहमा म बाँचेको छु अनुग्रहमा म हाँसेको छु अनुग्रहमा म बाँचेको छु अनुग्रहमा म हाँसेको छु हा हा आ अल्फा अनि ओमेगा तपाईं रापिलो परमेश्वर अल्फा अनि ओमेगा तपाईं तपाईलाई महिमा होस् तपाईलाई प्रशंसा होस् तपाईलाई महिमा होस् तपाईलाई प्रशंसा होस् हालेलुया हालेलुया What a mind-blowing performance by पवन हजुरको। म सोध्न चाहे जजेसहरूलाई हजुरको पर्फर्मेन्स आज कस्तो लाग्यो। म यो समय दिन चाहन्छु
जज जेम्स बस्नेतज्यूलाई। पवन भाइ जेमसी जेमसी आजको बाइकको सङ सेलेक्सन होइन एउटा आराधनाको थिम हाम्रो वर्सिपको जुन चाहिँ थिम छ त्यसलाई भाइले मध्यनजर राख्दै यति असल एउटा गाना चुज गर्नुभएको छ। वी रियली लभ इट स्पेसली होइन भाइको एउटा आफ्नै जुन चाहिँ स्टाइल छ अलिकति हस्की प्लस अलिकति त्यो आउट अफ रेन्ज टाइपको भाइको जुन चाहिँ गाना गाउने स्टाइल छ आई रियली लाइक इट है। हामीले अलिकति साह्रो परेको हो कि भाइलाई जस्तो लाग्छ तर भाइको एउटा आफ्नै एउटा स्टाइल जुन चाहिँ छ होइन बाइ नाउ वी नो भाइको एउटा यु हेभ यु ओन स्टाइल अनि मलाई चाहिँ एकदमै मन पर्यो। अनि हाम्रो यादव भाइले भन्नुभएको चाहिँ एउटा आई कुड फिल द प्रेजेन्स अफ गड होइन। एट द सेम टाइम अफकोर्स त्यहाँनिर अलिकति भाइको होइन पर्फर्मेन्सै गरेको हो कि जस्तो पनि थियो अनेस्टली तर एउटा त्यो आराधनाको जुन चाहिँ महल भाइले एउटा क्रिएट गर्नुभयो आई रियली लभ इट है। किप अप भाइ। अनि आजको भाइको जुन भोइस सुन्दा त मलाई त भाइ नै फाइनलिस्ट हो कि जस्तो लाग्यो मलाई चाहिँ आई रियली लाइक इट है। अनि जुन चाहिँ भाइले एउटा पर्फर्मेन्स कम एउटा वर्सिप गर्नुभयो परमेश्वरलाई यसद्वारा परमेश्वरको महिमा भएको होस्। आइ एम रियली एक्साइटेड आई एम रियली रुटिङ फर यु भाइ एन्ड अल्सो आई एम अ बिग फ्यान अफ यु सो किप इट अप एन्ड गड ब्लेस यु भाइ। थ्याङ्क यू। हुन्छ धन्यवाद जज जेम्स बस्नेतज्यू। मैले समय दिन चाहन्छु आजका गेस्ट मथियस सुब्बा। म आज त बिहान 5 बजी उठेको अनि मलाई त डिभोसन गरेको जस्तो लाग्यो क्या मजा लाग्यो बिहान है प्रभुको चरणमा गएर वर्सिप गरेको आराधना गरेको जस्तो लाग्यो। भाइ पवन राई यो भोइस इज डिप तपाईँको भोइसमा एउटा मिठो डिपनेस छ एकदम मजा लाग्यो। अनुग्रहमा बाँचेको छु हाँसेको छु वाट अ वन्डरफुल वर्सिप सङ होइन। अनि तपाईँको भोइसमा स्मुथनेस पनि राम्रो छ अनि लभ युर एक्सप्रेसन तपाईँको एक्सप्रेसन पनि राम्रो छ भोइसको एक्सप्रेसन अनि तपाईँ आफै एज अ पर्सन पनि एकदमै राम्रो हुनुहुन्छ। अनि मैले तपाईँलाई सजेस्ट गर्नुपर्ने चाहिँ तपाईँको हाई नोट्सलाई अलिकति तपाईँले वर्कआउट गर्नुपर्छ। निकै नै हाई नै हो त्यो है तपाईँको फल्स स्याडो पनि गर्नुभयो तपाईँले किन निकै त्यो हाई थियो किनकि प्रायः मेरो आफ्नै भोइस पनि मोटो भएकोले हाई मलाई जानु निकै गाह्रो पर्छ। तर पनि आई थिङ्क एज अ सिङ्गर तपाईँले यु क्यान वर्क आउट अदरवाइज तपाईँको भोइस एकदमै मिठो मोटो मजाको छ एकदमै पञ्च भएको छ र पवन भाइलाई परमेश्वरले धेरै धेरै आशिष दिएको होस्। यो त तपाईँको सुरुवात मात्रै हो देयर इज अ लङ वे टु गो र एकदम अघि मैले भने जस्तो बी हार्ड वर्किङ अनि तपाईँको आफ्नो ट्यालेन्टमा सिन्सियर हुनुहोस्। गड ब्लेस यु। थ्याङ्क यू। हुन्छ धन्यवाद हाम्रो रेभरेन्डज्यूलाई। म फेरि पनि हाम्रो जजेसलाई सोध्न चाहन्छु जज लिडिया राई। हुन्छ पवन भाइ जेमसी जेमसी अनि तपाईँले कङ्ग्रेचुलेसन टप 7मा आउनुभएको लागि र तपाईँ टप 7मा त्यसै सेलेक्ट हुनुभएको छैन अनि तपाईँको भोइस एकदमै राम्रो छ अनि तपाईँको जुन तपाईँले गाउनुभयो अनि तपाईँले एकदम मिठो प्रकारले गाउनुभयो अनि तपाईँले जुन तपाईँको त्यो आफ्नो तरिका छ नि गाउने तरिका त्यो मलाई एकदमै मनपर्छ अनि राम्रो गाउनुभयो एकदम पावरफुल गाउनुभयो। परमेश्वरको उपस्थितिलाई हामीले अघि है मतियास अङ्कल अनि जेम्स दादाले भनेअनुसार हामीले उहाँको उपस्थितिलाई थाहा गरिरहेको थियौँ तपाईँले जब गाउनु हुँदै थियो अनि गड ब्लेस यु अनि अझै यसरी नै परमेश्वरको महिमा गर्दै अघि जाने यही भन्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद लिडिया राईज्यूलाई। म सोध्न चाहन्छु जज राजु रामदाम। पवन भाइलाई चाहिँ विशेष छ भाइ सुरुमै भनिहाल्नु भाइको म एकदम ठुलो फ्यान हो भाइको आवाज फ्यान हो। गाना अघि हाम्रो पास्टरमा त्यसले भने जस्तै अलिकति लुक्स लाइक हायर यो भोइसमा चाहिँ अलिकति हाई भयो जस्तो भएर त्यो हाई जाँदै गर्दाखेरि चाहिँ विशेष गरिकन एउटा सम पार्टमा स्पेसली फर्स्ट भर्सको फर्स्ट लाइनमा गाउँदाखेरि स्लाइटली अफ भएको अलिकति फ्ल्याट भएको जस्तो मैले महसुस गरेँ त्यहाँनिर र त्यो चाहिँ भाइको अलिकति हाईको भएको कारणले गर्दाखेरि त्यसमा अलिकति वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर त्यसको नेक्स्टमा चाहिँ रिपिटेसनमा यु डिड रियली गुड जब र अस्थायीमा फेरि एकदमै राम्रो कामहरू गरेको छ। अल द बेस्ट।
Thank you. हुन्छ धन्यवाद सबै जजेसहरूलाई धन्यवाद दिन चाहन्छु पवन भाइ अडिसन राउन्डदेखि टप 7 सम्म आउनुभएको छ हाउ वाज युर जर्नी सो फार जय मसी सबैजनालाई यो जुन विषय आएको छ एकदमै खासै भन्नुपर्दाखेरि एकदमै भारी विषय हो भन्न चाहन्छु होइन किनकि अब पहिला जुन अडिसन राउन्डदेखि अहिलेसम्म जतिजना हामी भेला भएको छौँ सबैजनालाई के भन्छ भने एकदमै सबैजना चाहिँ एकदम पोटेन्सियल भएको व्यक्तिहरू हुनुहुन्छ यसकारण मलाई चाहिँ कस्तो भने हल्का नर्भस फिल भइरहेछ बट लाइक आइ एम एक्साइटेड फर द रिजल्ट अनि जुन जर्नी भयो त्यो जर्नीद्वारा चाहिँ मैले एकदमै धेरै कुरा सिक्नु पाएको छु लाइक अब हाम्रो कोचहरूसँग वान अन वान कन्भर्सेसन गरेर पनि कति ठाउँमा के गर्नुपर्ने रहेछ भने हामीले सिकि नै रहेको छौँ मैले चाहिँ सिकिरहेको छु र एकदमै राम्रो भइरहेछ अहिलेसम्म यात्रा भन्न चाहन्छु धन्यवाद हुन्छ धन्यवाद पवन भाइलाई सुपथ मूल्यमा आकर्षक घर किन्न बेच्न वा घर सम्बन्धी लगानी आर्थिक कारोबारका साथै कागज पत्रका सेवा सुविधाको निम्ति हरपल सम्झिन सक्नुहुनेछ रियल्टर प्रदीप कार्की साथै आफ्नै नेपाली भाषा हिन्दी र अङ्ग्रेजीमा निःशुल्क सल्लाह र परामर्श लिन सिधै सम्पर्क गर्न सक्नुहुनेछ रियल्टर प्रदीप कार्की केलर विलियम्स रियल्टी बेडफोर्ड नेहेम्सर सम्पर्क सेलफोन नम्बर 401-688-6766 अफिस 603-232-8282 जब हुन्छ आफ्नो घर ढुक्क मन हरेक प्रहर कहिले पाउँछन् अङ्क 100मा 100 धेरै गए थोरै रहे विजेता बन्ने उनको आफ्नै छ तय आउँदै हुनुहुन्छ सुन्दास अजय हाम्रो स्वरले प्रशंसाले यीशुलाई उचाल्नु छ हाम्रो हृदयले हाम्रो प्राणले यीशुलाई प्रेम गर्नु छ हाम्रो स्वरले प्रशंसाले यीशुलाई उचाल्नु छ हाम्रो हृदयले हाम्रो प्राणले यीशुलाई प्रेम गर्नु छ सबै मिली संसारलाई यो भनौँ आदि तुफानलाई शान्त पार्ने केवल यीशु नै हुन् सबै मिले संसारलाई यो भनौँ आदि तुफानलाई शान्त पार्ने केवल यीशु नै हुन् पानी माथि माथि हिँड्ने यीशु हुन् सर्वशक्तिमान
हाम्रो राजा येशू हुन् हाम्रो स्वरले प्रशंसाले येशूलाई उचाल्नु छ हाम्रो हृदयले हाम्रो प्राणले येशूलाई प्रेम गर्नु छ येशू हाम्रो मुक्तिदाता अनन्त जीवनमा छ आशाविहीनलाई आशा दिने रोगीलाई निको पार्ने येशू हाम्रो मुक्तिदाता अनन्त जीवनमा छ आशाविहीनलाई आशा दिने रोगीलाई निको पार्ने आदिलाई शान्त गराउने मेरो येशू हुन् अन्धोलाई दृष्टि दिनुहुने येशू हुन् हाम्रो स्वरले प्रशंसाले येशूलाई उचाल्नु छ हाम्रो हृदयले हाम्रो प्राणले येशूलाई प्रेम गर्नु छ एकदमै राम्रो पर्फर्मेन्स भाइ अजय हजुरको मलाई एकदमै हजुरको पर्फर्मेन्स मन पर्यो तर ढिला नगरिकन हाम्रो जजेसहरूलाई सोध्नेछौँ म यो समय दिन चाहन्छु जज लिडिया राईज्यूलाई हुन्छ अजय भाइ जयमसी तपाईँलाई कङ्ग्रेचुलेसन तपाईँलाई टप 7मा सेलेक्ट हुनुभएको लागि अनि वाउ कति मिठो गाउनुभयो तपाईँले तपाईँको भोइस एकदमै मिठो छ है अनि जुन यो गीत गाउनुभयो तपाईँले आफ्नो तरिकाले गाउनुभयो अनि जुन हरकतहरू छ नि तपाईँले जुन त्यो लोहरू लानुभयो लो पार्टहरू छ त्यो गर्नुपर्ने कुराहरू अनि त्यसमा एकदमै मिठो तपाईँले गर्नुभयो एकदमै मलाई मन पर्यो अनि तपाईँ वान अफ माई फेभरेट कन्टेस्टेन्ट पनि हुनुहुन्छ एकदमै मिठो गाउनुभयो र यही भन्न चाहन्छु अल द बेस्ट अनि तपाईँलाई म टप 5मा देख्न चाहन्छु थ्याङ्क यू सो मच हुन्छ धन्यवाद जज लिडिया राईज्यूलाई म यो समय दिन चाहन्छु जज फास्टर राजु रामदा भाइ अजय लाई हामीले सुरुदेखिको हेर्दै आउँदाखेरि जसरी थुप्रैचोटि पर्फर्मेन्स अफ द विक बन्दै गर्दाखेरि आज यो गीत गाएर पनि भाइले प्रुभ गरेको छ कि भाइ चाहिँ त्यत्तिकै पर्फर्मेन्स अफ द विक भएको होइन भनेर यो गाना आराधनाको गाना यो गाना सुन्दै गर्दाखेरि परमेश्वरको उपस्थितिहरू हामी सबैले महसुस गरिरहेका थियौँ अनि यति मजाको गाना जुन भाइको भोकलमा एउटा ओरिजिनल गाएको जस्तै मैले सुनिरहेको थिएँ ओरिजिनल एकदम ओरिजिनल जस्तो सुनिरहेको थिएँ अनि त्यसो सुन्दै गर्दाखेरि भाइको जुन ट्यालेन्टहरू निखारिँदै आएको छ नि अनि यो चाहिँ हो भोइस अफ ग्लोरीको लक्ष्य जुन सुरुमा जस्तो हामीले सुनेका थियौँ सुरुमा हामी जुन कमेन्ट्स गऱ्यो त्यसलाई एकदमै भाइले ध्यानमा राखेर आफूलाई जुन एउटा सार्प बनाउँदै लगेको छ अनि यो चाहिँ एउटा भोइस अफ ग्लोरीको लक्ष्य पुरा हुँदै गएको भन्ने मैले त्यही विचार गरेको छु र एकदमै रानी अर्को मलाई मन परेको छ भाइको यो गानामा जुन एउटा सस्टेन्स पार्ट्सहरूको डिमान्ड गरेको छ त्यो सस्टेन्स पार्टहरूलाई भाइले एकदमै राम्रोसँगले निभाउन सकेको छ होइन र मेरो तर्फबाट के भनेर एकदमै वेल डन राम्रोसँगले यसलाई निभाएको छ भाइले र यस्तै गानाहरू अझै धेरै धेरै प्रस्तुत गर्दै जानु यो आवाजबाट धेरैवटा महिमाको गाना परमेश्वर आराधना गानाहरू गाउन खाँचो छ र अब यो राम्रो कमेन्ट्स गर्यो भन्दैमा होइन स्टिल देयर आर स्पेस टु वर्क इट आउट
र अझै बेस्ट हुनको लागि भाइले अझै धेरै यसलाई मेहनत गर्दै जानु र भाइको आवाजबाट धेरै गानाहरू हामी पछि पनि सुन्न चाहन्छौँ है। अल द बेस्ट, थ्याङ्क यू। थ्याङ्क यू सो मच। हुन्छ, धन्यवाद हाम्रो जज राजु रामदामज्यूलाई। अनि म फेरि पनि ढिला नगरिकन यो समय दिन चाहन्छु हाम्रो जज जेम्स बस्नेतज्यूलाई। भाइ जय मसी। आज पनि भाइको पर्फर्मेन्स है एकदमै प्लस एउटा जुन चाहिँ भाइको एउटा स्टाइल छ गाउने, आई रियली लभ इट। स्पेसली जुन चाहिँ एउटा भाइको त्यो भोइसको थ्रो छ है, मलाई त्यो एकदमै मनपर्छ। अनि आई रियली इन्जोयड भाइ, स्पेसली होइन त्यो क्लासिकल स्लाइटली आफ्नो त्यो भाइको एउटा स्टाइल हरकतहरू गर्नुहुन्छ। अफकोर्स भाइ एउटा दाजु एन्ड आई रियली लभ यु एन्ड योर ट्यालेन्ट भाइ। अनि जस्ट मलाई एउटा दुईवटा जग्गामा चाहिँ त्यो ल्यान्डिङ नोटहरूमा अलिकति भोइस नपुगेको जस्तो लाग्यो मेरो लागि चाहिँ। तर ह्याभिङ सेड द्याट भाइ, आई थिङ्क यु विल रियली गो फार भाइ। आई थिङ्क हामीले पहिलेदेखि सुनेको बेलादेखि नै आई थिङ्क भाइ चाहिँ हाम्रो नम्बर 1 स्पटमै हुनुहुन्छ है। अनि भाइले त्यसरी नै कहिले पनि हामीलाई मतलब हाम्रो एक्सपेक्टेसनलाई भाइले तल गर्नुभएको छैन, विच इज भेरी गुड भाइ। अनि आज पनि पर्फर्मेन्सद्वारा भाइले प्रुभ गर्नुभयो द्याट यु आर वान अफ द बेस्ट। अनि हाम्रो पास्टर राजुले भन्नुभएको म एग्री गर्छु, तपाईँ त्यसै पनि 3-4 चोटि पर्फर्मर अफ द विक हुनुभएको होइन, यु हेभ सम ट्यालेन्ट भाइ। अनि हाम्रो रेभरेन्ड मतियासज्यूले भन्नुभएको चाहिँ त्यो ट्यालेन्टको कुरा गर्नुहुँदै थियो उहाँले होइन। आई थिङ्क भाइ, आई थिङ्क यु क्यान युज अ लट यो ट्यालेन्टलाई परमेश्वरको राज्यको निम्ति होइन। अनि आई एग्री विथ पास्टर राजुज्यू, आई रियली वान्ट टु लिसन टु योर सिडी, योर एल्बम भाइ इन फ्युचर। अनि भाइलाई अल द बेस्ट एन्ड प्लिज वर्क हार्ड भाइ, ताकि यस पर्फर्म हामीले भाइलाई यति राम्रो सधैँभरि एकदमै भाइलाई असल कमेन्ट दिन सक्छौँ। बट वी अल्सो वान्ट टु फाइन्ड आउट भाइलाई कहाँनिर चाहिँ हामीले हेल्प गर्न सक्छौँ है भनेर चाहिँ आइएम जस्ट एज अ ब्रदर भाइलाई मैले 1-2वटा पोइन्ट्स दिएको छु। प्लिज वर्क इट आउट हार्ड एन्ड आइएम स्योर यु विल डु रियली वेल भाइ। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच जजेस। म सोध्न चाहन्छु आज हाम्रो माझमा हुनुहुने गेस्टलाई भाइ अजयको पर्फर्मेन्स कस्तो लाग्यो? रेभरेन्ड मैथिस सुब्बाज्यू। अझै भाइलाई एकदम परमेश्वरले धेरै आशिष दिएको होस्। यसलाई मैले नामाकरण गरेँ आधुनिक सेन्टिमेन्टल वर्शिप सङ है। तपाईँको भोइस स्विट एन्ड मिडल स्लिक भनौँ न है, मिठो छ तपाईँको भोइस। अनि अघि मैले पवन भाइको भन्दा चाहिँ उहाँको चाहिँ डिप भने, तपाईँको चाहिँ स्लिक भनिरहेको छु है। अलिकति पातलो तर मिडलमा छ तपाईँ, त्यो भोइस मलाई मन पर्यो। अनि तपाईँको यो गीतमा जुन प्रकारको कर्ड प्रोग्रेसन छ त्योसँगै तपाईँको भोइस प्रोग्रेसन पनि एकदमै राम्रो छ, किनकि धेरै कर्ड्सहरू यहाँ चलाएको छ, अल्टरनेटिभ कर्ड्सहरू छ होइन। तर त्यसमा तपाईँले भोइस जुन प्रकारले लानुभयो त्यो एकदमै ब्युटिफुल छ। अघि हाम्रो छोरी लिडियाले भने जस्तो तपाईँको हरकत मिठो छ, एकदमै मिठो छ। लास्टतिर दिनुभएको हरकतले त मैले लिडियालाई हेरिरहेको एकदम है झस्किरहेको थियो। अनि आई थिङ्क यु गट अ भेरी गुड भोइस। अनि यो गीतलाई तपाईँले हल्कासँग नै गाउनु भयो, देयर वाज नो स्ट्रेस है, देयर वाज नो स्ट्रेस। अफकोर्स यो गीत प्रायः एउटा मिडल रेन्जमै बसेको कारणले गर्दाखेरि तर तपाईँको गायनमा चाहिँ तपाईँले हल्कासँग गाउनु भएको देखेँ। अर्को तपाईँलाई जस्ट सजेसन, हाम्रो पास्टर जेम्सले भनेको जस्तो तपाईँको सस्टेनिङ जो छ नोट्सलाई चाहिँ तपाईँले याद गर्नु पर्यो है। जो तन्काउनु पर्छ, सस्टेन गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँले बिचैमा छोड्नु भएन, त्यसलाई फुल नोटै तपाईँले गाउनु पर्यो, त्यो चाहिँ तपाईँले याद गर्नुहोस्। आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट। तपाईँलाई जस्ट एउटा सजेसन। मलाई लाग्छ मेरो अब ओभरअल एउटा के भनौँ वर्ड अफ इन्करेजमेन्ट चाहिँ सायद तपाईँ गाउनु नै जन्मेको हो। थ्याङ्क यू सो मच। हामी कतिजना चाहिँ गाउने हामी सिक्दै जान्छौँ, जस्तो म पनि सिक्दै गएको हो।
तर कति चाहिँ गाउनु नै जन्मेको है। अनि प्रभुले तपाईँलाई एउटा बर्न ट्यालेन्ट दिनुभएको छ, तर अगेन फेरि ब्याक टु द सेम वर्ड, यु निड टु बी हार्ड वर्किङ, यु निड टु बी सिन्सियर इन यर ट्यालेन्ट। गड ब्लेस यु। थ्याङ्क यू सो मच पास्टर। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु कमेन्ट्स, इन्करेजमेन्ट एन्ड सजेसनको लागि। यदि तपाईँ आफ्ना बुबा आमा लगायत तपाईँका प्रियजनहरूको देखभाल जस्तै प्रत्येक दिनको कार्यभारहरू, खानपिन, पहिरान, नुहाई धुवाई जस्तो सेवा पुर्याइराख्नु भएको छ भने अमेरिकन हेल्थ केयर AFCले एकजना बराबर तपाईँलाई 18,000सम्म वर्षको आर्थिक सहयोग गर्नेछ। I would like to come back to Reverend Maithe Suba. हजुर एउटा असल गायक, कम्पोजर अनि लेखक मात्र नभएर एउटा सच्चा आराधक पनि हुनुहुन्छ। हाम्रो माझमा टप 7 कन्टेस्टेन्ट्सहरू छन्। हजुरले उहाँहरूलाई केही आराधनाको विषयमा टिप्स दिन चाहनुहुन्छ? म चाहिँ यही भन्न चाहन्छु कि एभ्री सिङ्गर, एभ्री म्युजिसियन मस्ट बी अ वर्सिपर फर्स्ट। परमेश्वरले चाहिँ हामीलाई आराधना गर्नलाई सृष्टि गर्नुभएको, वेदर यु आर अ सिङ्गर, म्युजिसियन अर नट, बुझ्नुहुँदैछ? खालि गाउने र बजाउनेले मात्रै आराधना गर्छ भन्ने चाहिँ छैन। आराधना भन्ने कुरा चाहिँ हृदयको कुरा हो। अनि जब हामीसँग आराधनाको हृदय छ भने हामीसँग आराधनाको जीवनशैली पनि हुन्छ। यस कारणले गर्दाखेरि फर्स्ट अफ अल वेन वी टक अबाउट वर्सिप, आराधना भन्ने कुरा चाहिँ यति ठुलो सब्जेक्ट हो, यसलाई हामीले गीत र सङ्गीतमा मात्रै लिमिट गर्नु चाहिँ आई थिङ्क द्याट वुड नट बी रियली अब ट्रु है। त्यो चाहिँ सत्य हुँदैन प्रियहरू, किनकि कतिले चाहिँ दिएर पनि आराधना गरिरहेको हुन्छ, सेवा गरेर पनि आराधना गरिरहेको हुन्छ, पकाएर पनि आराधना गरिरहेको हुन्छ, वचन सेयर गरेर पनि आराधना गरिरहेको हुन्छ, चर्च बढालेर पनि आराधना गरिरहेको हुन्छ, प्रार्थना गरेर पनि आराधना गरिरहेको हुन्छ। अनि थुप्रै प्रकारले हामीले आराधना गर्न सक्छौँ। तर प्रभुलाई धन्यवाद होस्, म्युजिक एन्ड सङ्ग्स आर द फाउन्डेसन अफ वर्सिप है। कुनै पनि आराधनाको जग चाहिँ यो गीत सङ्गीत नै हो जो परमेश्वरले दिनुभएको छ। त्यस कारणले सुरुमा नै तपाईँले हेर्नुभयो भने जुबालको विषयमा है, उनीहरू चाहिँ वीणा अनि बाँसुरी बजाउनेहरूको फोर फादर्सहरू थिए भन्छ। सुरुदेखि नै त्यो एउटा बजाउने गाउने कुराहरू चाहिँ हामी बाइबलमा देख्छौँ। अनि मोस्ट ब्युटिफुल कुरा चाहिँ अब हामी डेभिडलाई नै हेर्छौँ है, किङ डेभिड है। ऊ चाहिँ सानैदेखि बगाल चढाउँदै गर्दाखेरि, भेडा चढाउँदै गर्दा पनि he was a worshipper. भनौँ भने साँच्चै नै he was a worshipper first before he became the king. र यस कारणले गर्दा चाहिँ आज तपाईँ अनि म जतिजना यहाँ छौँ, विशेष 7 कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ, हामीले जान्नुपर्ने कुरा चाहिँ बिफोर यु आर अ सिङ्गर यु सुड बी अ वर्सिपर फर्स्ट। तपाईँ आराधक हुन खाँचो छ है। अनि जब आराधनाको कुरा आउँछ, वर्सिप हामी सबैलाई याद छ, हामीले सिकिरहेको कुरा। वर्सिप भन्ने कुरा चाहिँ अङ्ग्रेजीको शब्द वर्थसिपबाट आउँछ। वर्थ भनेको चाहिँ योग्य, अनि हु इज वर्दी भन्दा गड इज वर्दी, अनि उहाँ मात्रै आराधनाको योग्य। सो जब आराधनाको कुरा गर्छौँ, इट्स नट अबाउट सङ्ग्स, इट्स नट अबाउट आवर भोइसेस, इट्स नट अबाउट आवर म्युजिक, इट्स अबाउट गड है। यो चाहिँ परमेश्वरको कुरा हो, परमेश्वरलाई दिने के भनौँ हाम्रो भेटी हो, प्रेयर हो। त्यस कारणले गर्दाखेरि वेन बी टक अबाउट प्रेज एन्ड वर्सिप, हामीले जान्नुपर्ने कुरा चाहिँ वी आर टकिङ अबाउट द वर्दिनेस अफ गड है। परमेश्वरको योग्यतालाई हामीले हाम्रो गीत र सङ्गीतबाट के गर्दैछौँ, एक्सप्रेस गरिरहेका छौँ। इट्स नट अ पर्फर्मेन्स है, इट्स नट अबाउट एन्टरटेनमेन्ट, इट्स अल अबाउट गड एन्ड हिज वर्दिनेस। यो कुरालाई हामीले बुझ्नुपर्छ। र प्रभुलाई धन्यवाद होस्, प्रभुले हामीलाई एउटा आराधनाको एक्सप्रेसनको रूपमा चाहिँ प्रभुले हामीलाई यो सङ्गीत दिनुभएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा अघि मैले भनिहालेँ जुन ट्यालेन्ट दिएको थियो त्यसलाई चाहिँ मल्टिप्लाई गर्नलाई प्रभुले हामीलाई दिनुभएको, 5लाई 10 है, 2लाई 4। र तपाईँ र मलाई पनि आराधनाको निम्ति जुन यो गीत अनि सङ्गीत अनि यो के भनौँ एउटा ट्यालेन्ट प्रभुले हामीलाई जुन प्रकारले दिनुभएको छ, यसलाई चाहिँ हामीले प्रयोग गरेर प्रभुलाई आराधना गर्ने कुरा हो। यसकाले गर्दाखेरि
जब आराधना गरिन्छ प्रभुले भन्नुभयो कि हामीले चाहिँ उहाँलाई आराधना गर्दा आत्मा र सत्यतामा। सो हाम्रो गीत अनि सङ्गीतमा चाहिँ आत्मा र सत्यता चाहिँ हुनु पर्यो। नभए त हामीले संसारमा हेऱ्यौँ भने हामीभन्दा राम्रो गाउने र हामीभन्दा राम्रो बजाउनेहरू छ, तर तपाईँ र मेरो गीत चाहिँ आत्मा र सत्यतामा गाइनु, तपाईँ र मेरो म्युजिक चाहिँ आत्मा र सत्यतामा बजाइनु चाहिँ इज सो इम्पोर्टेन्ट है। त्यस कारणले गर्दाखेरि फर्दर एज यु मुभ अन है विथ द सङ्ग्स, अब यो त मैले अघि भनेँ यो त सुरुवात मात्रै हो, तर जसै तपाईँ प्रभुको निम्ति गाउँदै जानुहुन्छ है आत्मा अनि सत्यतामा, यु सुड ह्याभ ट्रु हार्ट एन्ड यु सुड ह्याभ द स्पिरिट अफ वर्सिप है। तपाईँसँग आराधना गर्ने आत्मा अनि सत्यताको आत्मा हृदय हुन पर्यो मलाई आराधना गर्नको निम्ति। त्यस कारणले गर्दाखेरि जब हामी आराधनाको कुरा गर्छौँ है, यो आराधना चाहिँ हामी सबैले भन्ने गर्छौँ, यहाँ मात्र होइन हामीले माथि पनि गर्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु, जसै तपाईँ अगाडि बढ्दै जानुहुन्छ तपाईँ चाहिँ बी अ ट्रु वर्सिपर है। तपाईँ चाहिँ एउटा सत्य, तपाईँ एउटा आराधक बन्दै जानुहोस्। सिङ्गर भन्दा पनि बुझ्नुहुँदैछ, सिङ्गर भन्दा पनि वर्सिपर बन्दै जानुहोस्, वर्सिपर बन्दै जानुहोस्। यो गीत गाउने तपाईँलाई क्षमता चाहिँ त्यही आराधनाको निम्ति दिएको मात्रै हो। अदरवाइज संसारसँग हाम्रो केही पनि फरक हुँदैन यदि हाम्रो गीत सङ्गीतले परमेश्वरको आराधना गर्दैन भने। त्यस कारण फेरि पनि एट दि एन्ड म यही भन्न चाहन्छु, एभ्री म्युजिसियन एन्ड एभ्री सिङ्गर मस्ट बी अ वर्सिपर फर्स्ट। मे गड ब्लेस यु अल। थ्याङ्क यू। मलाई अवश्य विश्वास छ आज हजुरले दिनुभएको इन्करेजिङ वर्ड हाम्रो टप 7 कन्टेस्टेन्ट्सलाई फ्युचरमा सहायता पुग्नेछ। थ्याङ्क यू रेभरेन्ड जी फर योर इन्करेजिङ वर्ड। कति भए विदाई तर यिनले पाउँछिन् हरदम बधाई, बधाईसँगै सबैको हाई हाई बोलाउन चाहे उषा राई। तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ प्रभु, मलाई सधैँ नै तिम्रो अँगालोमा बाँध्नुहोस्। तिमी नै मेरो सहारा हौ, तिमी बिना यो जीवन व्यर्थै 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 छ।
एकदमै शानदार प्रस्तुति गर्नुभएको छ उसराजी हजुरले। जजेसहरूको कमेन्टलाई लिनुभन्दा अघि हामीसँग हुनुभएका टप 7 कन्टेस्टेन्ट्सलाई केही इन्करेजिङका वर्ड गायक प्रवीण बराइलीज्यूले पठाउनु भएको छ। लेट्स वाच द शॉर्ट क्लिप। प्यारो प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। विशेषतः टप 7 को सम्पूर्ण कन्टेस्टेन्टलाई मेरो कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। आज तपाईहरु सबैजनासँग यस भिडियो मेसेजद्वारा जोडिनु पाउँदा बडो खुसी लागेको छ। तपाईहरुलाई एन्करेज गर्नको लागि म व्यक्तिगत पर्सनली तपाईहरुसँग बस्न नपाए पनि मेरो सानो भिडियो मेसेज तपाईहरुलाई पठाउँदैछु। तपाईहरुलाई भन्न चाहन्छु तपाईहरु सबैजना परमेश्वरको नजरमा अनि हाम्रो नजरमा बडो स्पेशल हुनुहुन्छ। म तपाईलाई आज के एन्करेज गर्न लागेको हो भनेदेखिलाई गिफ्ट अनि एनोइन्टिङ चाहिँ ट्यालेन्ट्स अनि एनोइन्टिङ चाहिँ दुईटा फरक कुराहरू हुन्। ट्यालेन्ट चाहिँ हामीले जन्ममै परमेश्वरले दिने अनुग्रह हो। अनि जब पनि हामी अभिषेकको कुरा गर्छौँ, अभिषेक चाहिँ पवित्र आत्मासँग या त परमेश्वरसँग हाम्रो पर्सनल रिलेसनसिपको फङ्सनिङले ल्याउने कुरा हो। हामी धेरैजनासँग गिफ्ट हुनसक्छ तर एनोइन्टिङ नभएकोले गर्दाखेरि त्यो गिफ्ट चाहिँ लङ्गर जानु सक्दैन। त आज म तपाईलाई यो कम्पिटिसनमा तपाईँ हुनुहुन्छ, यहाँदेखि उता चाहिँ वाट इज नेक्स्ट भन्ने कुरालाई कसरी तपाईँ आफूलाई ग्रुमिङ गरेर लिएर जाने, कसरी तपाईँ आफूलाई एउटा आराधकको रूपमा खडा गर्ने भन्ने कुरालाई म तपाईँको बिचमा उत्साह गर्न चाहन्छु। तपाईँ पहिलो कुरा चाहिँ तपाईँ वर्शिपर हो है। हामीले कलसी 1:16 या त हितोपदेश 16:4 मा हेर्यो भने के लेखेको छ भने सबै कुरा परमेश्वरकै लागि, एभ्रिथिङ वाज क्रिएटेड बाई गड फर गड। सो त पहिलो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी मानिस जातिलाई परमेश्वरले किन चाहिँ बनाउनु भयो त, हाम्रो जीवनको पहिलो उद्देश्य चाहिँ के हो त भन्ने कुरालाई हामीले खोज्नुपर्छ र तपाईँहरूले पनि खोज्नु बडो जरुरी छ। तपाईँले आज ट्यालेन्ट चलाउँदै हुनुहुन्छ, तपाईँको आफ्नो गिफ्ट चलाउँदै हुनुहुन्छ होइन, त्यो गिफ्टिङभित्र पनि परमेश्वरले राखेको पर्पस छ, त्यसलाई बुझ्नुपर्छ। अनि पहिलो पर्पस चाहिँ इट्स टु लभ गड। बिब्लिकल टर्म र वर्डमा भन्नुभयो भने वर्शिप गड भनेपछि हाम्रो जीवनको सबैभन्दा पहिलो प्राथमिकता चाहिँ के भने हामी आराधक हौ। म तपाईँलाई भन्दिनँ मन पराउँछु तपाईँहरू पर्फर्मर होइन। If you're trying to impress God, that becomes your performance and God is not wanting any performer. परमेश्वरलाई चाहिँ वर्शिप चाहिएको, प्यासी हृदयबाट मान्छेले दिने आराधना परमेश्वरले खोज्दै हुनुहुन्छ है त। पास्टर रिक वारेनले साह्रो मिठो कुरा के भन्नुहुन्छ भने until and unless we know the purpose of our life is not going to make any sense, and that's very true है। हामी उद्देश्य बिना चाहिँ कहीँ पनि जानु सक्दैनौँ। अनि तपाईँको जीवनको पहिलो उद्देश्य नै परमेश्वरलाई माया गर्नु हो अनि त्यसलाई चाहिँ हामी आराधना भनेर भन्छौँ। तपाईँ आराधक हुनुहुन्छ। आराधकले चाहिँ जहिले पनि परमेश्वरलाई उचाल्ने काममा जहिले पनि जीवनलाई लगाउँछ, आफ्नो नेम फेमको पछाडि कहिले पनि लाग्दैन। म पनि एज अ सिङ्गरको रूपमा भन्नु हो भने, म पनि एज अ कम्पोजरको रूपमा भन्नु हो भनेदेखिलाई मैले मेरो जीवनमा जानेको कुरा चाहिँ मेरो केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ र हुनुपर्छ। मैले गरेको हरेक कुराले नै परमेश्वरलाई उचाल्नुपर्छ भन्ने कुरा। So the first thing I want to encourage is your purpose in life is to worship God. So you are a worshipper, you're not a performer. दोस्रो कुरा म तपाईँलाई के भन्न मन पराउँछु, यहाँदेखि उता तपाईँले सायद कतिजना तपाईँले गीत गाउनु दिएला या त तपाईँ आफै पनि गीत गाउनु चाहनुहुन्छ। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको गीत सङ्गीतले चाहिँ जीवन बगाउनुपर्छ, मान्छे परिवर्तन हुनुपर्छ, लाइफ ट्रान्समिट हुनुपर्छ त्यो भित्र चाहिँ। नत्र भनेदेखिलाई हाम्रो सङ्ग्सहरू चाहिँ ड्राई हुन्छ, फिक्का लाग्छ, 2-4 दिन चल्छ अनि त्यो त्यतिकै फेड भएर जान्छ। तर यदि हाम्रो गीत सङ्गीत चाहिँ परमेश्वरबाट आएको गीत सङ्गीत हो र हामीले त्यसलाई प्रार्थनामा, उपवासमा, उहाँसँग घनिष्ठतामा भेटाएको भने त्यो युगौँ युगसम्म रहन्छ। जस्तै तपाईँहरू हामी आजको पुस्ताले पनि हामी गाउँछौँ आजको दिन भन्ने कोरस या त हेर न हेर सृष्टिको सुन्दरताहरू, यी कालजयी गीतहरू चाहिँ नि वास्तवमा जब पनि हामी गाउँछौँ यो गीत भजनहरूले चाहिँ जीवन बगाइराखेको छ। चाहिँ इन्टिमेट रिलेसनसिप परमेश्वरसँग भएको कारणले गर्दा नै आएको मेरा प्रियहरू। म तपाईँलाई एउटा सत्यता के भनिदिन मन पराउँछु भने क्रिस्चियन गीत सङ्गीत चाहिँ यहाँबाट सुरु हुँदैन। क्रिस्चियन गीत सङ्गीत चाहिँ परमेश्वरको सिंहासनबाट सुरु हुन्छ। अनि एउटा आराधकले जब पनि ऊ परमेश्वरसँग आफूलाई छुट्याउँछ र त्यो घनिष्ठतामा बस्दाखेरि सिंहासनबाट दिएको परमेश्वरले दिएको कुरालाई उसले थाहा पाउँछ अनि त्यो कुरालाई उसले भजनको रूपमा लिएर आउँछ। अनि जब त्यो मण्डलीहरू बिचमा पुग्छ त्यो गीत भजनहरू मण्डलीमा बज्नु थाल्छ अनि मण्डलीमा त्यो भजनहरूले आशिष लिएर आउँदछ मेरो प्रिय। So the song of his presence, गीत सङ्गीतलाई चाहिँ हामीले त्यो कुरामा बुझ्न बडो जरुरी छ मेरो प्रियहरू। हामीले गाउने गीत भजनले चाहिँ जीवन बगाउनुपर्छ।
त्यसै कारण भन्दैछु we can have talent and will be lacking anointing. So if we are lacking anointing, our talents will be hollow, will be dry. So हाम्रो गीत सङ्गीतले हाम्रो भजनले चाहिँ परमेश्वरको जीवन बगाउनु हो भनेदेखिलाई चाहिँ हामीले जीवनलाई चिन्नुपर्छ अनि बाइबलले भन्दछ बाटो सत्य र जीवन चाहिँ परमेश्वर हुनुहुन्छ तपाईले जति धेरै परमेश्वरलाई चिन्नुहुन्छ जति धेरै तपाईले प्रभु येशू ख्रीष्टलाई चिन्नुहुन्छ तपाईले जीवनलाई चिन्नुहुन्छ अनि जति तपाईले जीवनलाई चिन्नुहुन्छ तपाईको है आत्माबाट भनौँ या त तपाईले चाहिँ जहिले पनि जीवन बगाउनुहुन्छ पीपल विल बी ट्रान्सफर्मड है तपाईले र मैले गाएको गीत भजनले चाहिँ लाइफ ट्रान्समिट गर्छ र तेस्रो कुरा म तपाईलाई के भन्न मन पराउँछु भने डु नट बी ड्रिभन बाइ पब्लिक ओपिनियन्स एक दिन लुकाको पुस्तक 6 अध्यायमा आइपुग्दाखेरि प्रभु यीशु 4 अध्यायदेखि जब पनि पवित्र आत्माले भरिनु भयो 40 दिनको उपवासको बादमा उहाँले आएर चाहिँ 6 पदसम्म आइपुग्दा चाहिँ उहाँले भयङ्कर डरलाग्दो मिराकल्सहरू गरिसक्नु भएको थियो आजको भाषामा भन्नु भने उहाँ चाहिँ सेलिब्रिटी भइसक्नु भएको थियो फेसबुकैभरि है ट्विटरैभरि इन्स्टाग्रामभरि प्रभुको फोटो लाग्थ्यो होला आजको समयलाई भन्नु भने त्यति फेमस हुनुभएको थियो प्रभु यीशु ख्रीष्टले त्यो दिन बुझ्नुभयो यो भिडले है यो प्रशंसाले चाहिँ मलाई एकदमै यसले के भन्छ गलत बाटोमा लान्छ भन्ने प्रभुलाई थाहा भयो प्रभु यीशु हराउनु भयो त्यतिखेर अनि उहाँले एकान्तमा जाने निर्णय गर्नुभयो म तपाईँलाई भन्न मन पराउँछु जब पनि तपाईँ र मेरो नाम चाहिँ मानिसहरूको बिचमा गुन्जिन सुरु हुन्छ जब तपाईँ र मेरो वरिपरि प्रशंसा गुन्जिन सुरु हुन्छ हामीले होसियारी चाहिँ भन्न जानेनौँ भने तपाईँ र म भत्किन्छौँ पब्लिक लाइफले तपाईँ र मलाई भत्काउँछ लाइक्स र कमेन्ट्समा चाहिँ तपाईँ र मैले हाम्रो जीवनलाई चाहिँ दाँच्न सुरु गऱ्यौँ भने हाम्रो जीवन भत्केर जान्छ मेरो प्रिय भाइ बहिनीहरू तपाईँलाई परमेश्वरले दिएको वरदान गिफ्ट अफ सिङ्गिङ चाहिँ उहाँलाई महिमा दिनको निम्ति हो तपाईँ र मेरो जीवनमा चाहिँ फेम पाउनको निम्ति पक्कै पनि होइन त म आज तपाईँलाई यति नकुराले उत्साह गर्न चाहे आराधकको तपाईँ उहाँको गीत गाउँदाखेरि चाहिँ तपाईँको गीतले जीवन बगाओस् र तेस्रो कुरा चाहिँ पब्लिक ओपिनियनहरूमा तपाईँ कहिले पनि नडोरिनुहोस् तपाईँको आराधनाको केन्द्र प्रभु यीशु हुनुहुन्छ प्रभु यीशुसँग जोडी नै राख्नुहोस् तपाईँको जीवनमा अभिषेक बढी नै रहन्छ अभिषेक चाहिँ तेल जस्तै हो यसलाई भरि नै रहनुपर्छ अन्तमा तपाईँलाई एउटै च्यालेन्ज छोड्छु वाट इज नेक्स्ट यहाँदेखि उता तपाईँ के गर्नुहुने के तपाईँ आफैलाई परमेश्वरको निम्ति छुट्याउन तयार हुनुहुन्छ के तपाईँ यो पर्फर्मरहरूको भिडबाट आफैले निकालेर एउटा आराधकको एकान्तमा तपाईँ के आउन तयार हुनुहुन्छ यदि हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आशिष गरून् मलाई बडो खुसी लागेको छ यो भिडियो मेसेजमा पनि तपाईँलाई पठाउनु पाएँ तपाईँलाई सुरुदेखि नै मेरो प्रार्थना छ जसले पनि जित्छ परमेश्वरको इच्छा तपाईँहरू सबैप्रति थियो यसै कारण उहाँले तपाईँलाई वरदानले भन्नुभयो भोटले तपाईँ मानिसले गर्ने पाटोले तपाईँ हामी छुटेका छौँ या त छुट्न लाग्नु भएको छ कतिजना अनि परमेश्वरले चाहिँ तपाईँहरू सबैलाई आशिष गरून् जय मसीह थ्याङ्क यू सो मच प्रवीण बराइलीज्यू हजुरलाई हजुरले पठाउनु भएको इन्करेजिङ वर्डले हाम्रो टप 7 कन्टेस्टेन्ट्सलाई एकदमै इन्करेज मिलेको छ धन्यवाद दिन चाहन्छु हजुरलाई धेरै धेरै म जजेसहरूतर्फ आउन चाहे सोध्न चाहन्छु जज जेम्स बस्टनज्यूलाई सिस्टर उषा जय मसीह फर्स्ट अफ अल तपाईँलाई बधाई छ नयाँ जनर ट्राई गर्नुभयो हाम्रो जजेसहरूको इन रिक्वेस्ट पनि थियो है तपाईँले एउटा अलिकति अर्को स्टाइलको गाना सेलेक्ट गरेर गाउनु भयो भने राम्रो हुन्थ्यो भनेर अनि एउटा कुरो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि जब पनि हामी केही कुरो तपाईँलाई सजेस्ट गर्छौँ तपाईँले हो एभ्री विक तपाईँले त्यो सजेसन तपाईँले चेन्जेस ल्याउनुहुन्छ विच इज रियली गुड है अनि तपाईँलाई धन्यवाद त्यसको लागि आई रियली लाइक इट है तपाईँलाई जस्ट एउटा सानो तपाईँको आवाज यति मिठो छ है क्ल्यारिटी छ तपाईँको आवाजमा अनि तपाईँ जुन चाहिँ हरकतहरू तपाईँले यति सजिलो प्रकारले लिनुहुन्छ त्यही कारण पनि तपाईँ चाहिँ वान अफ माई फेभरेट हुनुहुन्छ है तपाईँले त्यो एउटा हाइकोहरू प्लस जस्तो पनि तपाईँले गाउनु हुँदा तपाईँले एकदम आरामले त्यो गानालाई गाउनुहुन्छ है तर तपाईँलाई आज एउटा कुरो भन्नुपर्दाखेरि अस्ति मैले सेम कुरो हाम्रो बहिनी एलिनालाई पनि मैले अस्तिको हप्ता भनेको थिएँ है तपाईँ गानाभन्दा अलिकति छिटो चाहिँ कुद्नु भयो एक दुईवटा जग्गामा तर तपाईँले जस्ट त्यसलाई फेरि पछाडि आएर तपाईँले सम्हाल्नु भयो विच इज एउटा सिङ्गरको खुबी हो कतिचोटि त फेरि गाना अगाडि म्युजिक अगाडि कुद्दा धेरै बिटहरू मिस गरी पठाइन्छ त्यसमा तपाईँले अलिकति वर्कआउट गर्नुभयो भने अफकोर्स तपाईँको नयाँ जनर भएको कारणले गर्दाखेरि नयाँ गाना सिक्नु हुँदाखेरि
तपाईँले अलिकति टाइम पाउनु भएन के हो तर तपाईँले डोन्ट गेट मी रङ तपाईँको ट्युनहरू हरकतहरू सबै यति मिठो थियो है जस्ट त्यो एउटा सानो कुरो अनि अर्को कुरो भन्नुपर्दाखेरि ना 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 अलिकति त्यो एउटा ब्यालेन्समा तपाईँले अलिकति वर्कआउट गर्नुभयो भने इल बी रियली नाइस इन्जेर ना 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 गर्नु पनि सक्छौँ तर त्यसलाई ना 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 है अलिकति ब्यालेन्समा तपाईँले अलिकति वर्कआउट गर्नुभयो भने इल बी रियली ब्युटिफुल है मेरोबाट त्यही सजेसन अनि होप टु सी यु तपाईँलाई टप 5 मा मेरो प्रार्थना अनि मेरो कङ्ग्रेचुलेसन्स अनि परमेश्वरले तपाईँको गाना गाएमा आशिष दिएको हुन् हुन्छ धन्यवाद जेम्स बस्नेतज्यू म सोध्न चाहन्छु जज लिडिया राईज्यूलाई सिस्टर उषा जय मसी तपाईँलाई अनि तपाईँले एकदम राम्रो गाउनुभयो र जुन तपाईँले गाउनुभयो यो गीतलाई तपाईँले आफ्नो तरिकाले गाउनुभयो अनि दिदीलाई अब त्यो अरिजिनल सङलाई चाहिँ तपाईँले अब त्यो कपी गर्नु भएन अनि आफ्नै प्रकारले गाउनुभयो राम्रो गाउनुभयो अनि तपाईँको कुन अब पहिलाको एपिसोडहरूमा भन्दाखेरि होइन अब जजहरूले तपाईँलाई जुन कुरा अब जेम्सले भन्नुहुँदै थियो त्यो कुरा तपाईँले सुन्नुभयो अनि त्यो अनुसार तपाईँले गर्नुभयो र एकदमै खुलेर गाउनुभयो आज चाहिँ मलाई एकदम तपाईँको राम्रो लाग्यो अनि त्यो चाहिँ एकदम मलाई मन पऱ्यो अनि खुलेर गाउनुभयो अनि सबै कुरा तपाईँको मन पऱ्यो मलाई आजको चाहिँ है तपाईँको एक्सपिरियन्स भनौँ तपाईँको गीत गाई है अनुसार तपाईँको एकदम राम्रो भएको छ अनि कङ्ग्रेचुलेसन तपाईँलाई वन्स अगेन अनि अल द बेस्ट अझ यसरी नै राम्रो गाउँदै जानुहोस् गड ब्लेस यु थ्याङ्क यू सो मच हुन्छ धन्यवाद दिदी राईज्यू म सोध्न चाहन्छु आज हाम्रो माझमा हुनुहुने गेस्ट मथियस सुब्बाज्यूलाई यो गीत सुन्दाखेरि सजिलो सजिलो सुन्छ तर यो गीत निकै गाह्रो छ आधुनिक हो त अलिकति गाह्रो छ है तर पनि हाम्रो उषा राई हाम्रो छोरीले यसलाई एकदम राम्रोसँग गाएको छ है मलाई चाहिँ उसको त्यो भोइस एक्सप्रेसन मन पर्यो क्या त्यो खुल्लापन अफकोर्स हाम्रो छोरी लिडियाले भने जस्तो उहाँको आफ्नै प्रकारको स्टाइल पनि थियो अरिजिनल जस्तो त उहाँले गाउनु भएन तर जहिले पनि हामी यो कुरामा चाहिँ म आफैले पनि खुल्लापन दिन्छु कि गाउनेलाई अलिकति सजिलो हुने प्रकारले नै गाओस् भन्ने हुन्छ मैले गीत बनाउँदा पनि मैले भनेको जस्तै गाउनुपर्छ भन्ने चाहिँ कहिले पनि म राख्दिनँ र त्यो हिसाबमा चाहिँ छोरी उषा राईले चाहिँ एकदम मजाले आफ्नै एक्सप्रेसनमा आफ्नै स्टाइलमा यो गीतलाई गाउनु भएको छ अनि अघि हाम्रो पास्टर जेम्सले भने जस्तो तपाईँले गाउँदा चाहिँ हतार गर्नु हुँदैन है हतार गर्नु हुँदैन किनभने यो गीत चाहिँ रिल्याक्स प्रकारले गीत गाउने हो मजाले है आधुनिक गीत हो तर हतार नगरिकन तपाईँले यसलाई गाउनुहोस् किनभने मिठो हुँदा हुँदै टक्क बिचमा अलिकति हतारिँदा चाहिँ है कस्तो हुन्छ भने अब मिठास हुँदा हुँदै केही नपुगेको जस्तो भइरहेको तर मलाई लाग्छ तपाईँको समय पनि कम्ती थियो होला अनि अहिले मैले सुन्दै गर्दाखेरि अब नयाँ प्रकारको जेनर तपाईँले ट्राई गर्दाखेरि अलिकति गला गाह्रो पनि हुन्छ किनभने आफ्नै स्टाइलमा गाइरहनेलाई नयाँ दिँदाखेरि गाह्रो हुन्छ र पनि मलाई लाग्छ ओभरअल चाहिँ तपाईँले राम्रो एक्सप्रेसनसँग आफ्नै अलिकति स्टाइलमा है तपाईँले गाउनु भएको छ अनि तपाईँको भोइसमा क्ल्यारिटी छ एक्सप्रेसन छ र म उषा राईलाई चाहिँ यही भन्न चाहन्छु तपाईँले चाहिँ अझै धेरै प्र्याक्टिस गर्नुहोस् अझै धेरै गाउनुहोस् अझै धेरै म्युजिकल इन्भाइरोमेन्टमा तपाईँ बस्नुहोस् मलाई लाग्छ कि मलाई याद छैन तपाईँ म्युजिकहरू बजाउनुहुन्छ कि हुँदैन गिटारहरू किबोर्ड्सहरू है र अलिकति आफूलाई म्युजिकल इन्भाइरोमेन्टमा हालेर है तपाईँ गर्नुभयो भने चाहिँ तपाईँको भविष्य चाहिँ एकदमै उज्जवल छ यु क्यान बी अ भेरी गुड सिङ्गर त्यस कारण सुरुमा नै सबैजना त एकदम भयङ्करै भएर त आइहाल्दैन वी अल प्रोग्रेस इज अ प्रोग्रेसिभ के भन्नु अब एउटा ट्यालेन्ट हो त्यस कारणले गर्दा आई वान्ट टु इन्करेज यु बी इन द म्युजिक है त्यो बिट्सहरूलाई फलो गर्नुहोस् डिफ्रेन्ट स्टाइल्सहरूलाई अनि मलाई लाग्छ तपाईँले आउनेवाला दिनमा अझै राम्रो गर्न सक्नुहुन्छ गड ब्लेस यु उषा Thank you so much, Pastor. Welcome back to PCNE Presents Voice of Glory Season 2 powered by CarePoint Plus LLC New Hampshire. हामी यो एपिसोडको अन्तिम क्षणमा आइसकेका छौँ टप 7 मध्ये
3जना कन्टेस्टेन्ट्सले आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। भोलि फेरि रहल प्रस्तुति अनि रिजल्टका साथ आउने प्रहण गर्दै म बिदा हुन चाहन्छु। जय मसीह। महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो भोइस अफ ग्लोरी, भोइस अफ ग्लोरी, भोइस अफ ग्लोरी, भोइस